हेलो एभ्रीवान, वेलकम ब्याक टु माई ब्लग। र आज चाहिँ हामी चाहिँ माछा किन्न जान लागेको बजार, किनभने मेरो ड्याडीलाई चाहिँ माछा एकदम मनपर्छ र कति भयो माछा नखाएको, मासु मात्रै खाएको। र आज चाहिँ हाम्रो माछा खाने प्लान छ र हजुरहरूलाई चाहिँ म माछा बजारको दृश्य पनि देखाउँछु। ओके, लेट्स गो, जाम। गाइज हैन, हामी चाहिँ अब पुग्न लागेको छौँ। 20-30 मिटर टाढा थियो हाम्रो चाहिँ खुट्टा दुखिसक्यो र अब चाहिँ हामी आइपुग्यौँ। हजुरहरूलाई हेराउँछु है त, ल हेर्नु, यही हो, ल हिँड्नु है त, म हजुरहरूलाई हेराउँछु। अब माछा पसलमै गएर माछाको बजारमा गएर भेटौँला अब। र हेर्न सक्नुहुन्छ आइसकेको छ बजार चाहिँ, र यही हो बजार सानो। र हाम्रो चाहिँ माछा फिक्स भइसकेको छ र सफा हुन्छ नि। र हाम्रो चाहिँ माछा फिक्स भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ घरमा गएर खाने हामी पकाएर। ल गो जाम। आउँदाखेरि चाहिँ धेरै नै खुट्टा दुख्यो, 20-30 मिनटको टाढै छ। हेर्न सक्नुहुन्छ हाम्रो माछा। यसमा चाहिँ धेरै काँटा हुँदैन, ठुलो ठुलो काँटा हुन्छ, सानो सानो हुँदैन, अलिअलि मात्रै हुन्छ। र हामीले चाहिँ त्यही बेला लिएको, हेर्न सक्नुहुन्छ। घरमा गएर फ्राई गरेर खानुपर्छ है त, ल जाम। र हेर्न सक्नुहुन्छ यो माछा चाहिँ हामीले कचौरामा राखेर धोइसकेको छौँ। र अब चाहिँ हामी नुन हाल्दैछौँ यसमा। र नुन हालिसकेपछि चाहिँ बेसार अब चाहिँ यहाँ मोल्नु हुन्छ र अनि यसलाई चाहिँ तेलमा तार्ने। यहाँ चाहिँ कराई तातिसकेको छ र तेल, र यहाँ चाहिँ अब माछा हाल्नु भएको छ। वाउ, अर्को पनि मेरो फेभरेट चाहिँ कुखुरपट्टिको हो, मलाई चाहिँ कुखुर मनपर्छ। सक्नुहुन्छ हुँदैछ। एकदम राम्रो देखिन्छ। मलाई चाहिँ कहिले खाउ निकालेर गम खाउ जस्तो भइसक्यो। हेर्न सक्नुहुन्छ अब चाहिँ निकाल्दै हुँदैछ पाकेको चाहिँ। सो साथीहरू, यहाँ माछा ताडिएको छ। अहिले यो माछा ताडेको माछा चाहिँ साह्रै मनपर्छ मलाई। देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म यसमा राख्छु, तारेको माछा यहाँ राख्छु र भुजासँग है। आज चाहिँ सलाद केही पनि छैन होइन, सलाद केही पनि छैन, भुजा र तारेको माछा चाहिँ यसो अलिकति यसमा राखेर बवाल माछा त मनपर्छ नै, कुन भुजासँग बवाल है। यहाँ चाहिँ पत्ता हाल्दै हुन्छ, पत्ता, प्याज हाल्नु र यहाँ पाकिसकेको छ। अनि त्यसपछि चाहिँ यहाँ टमाटर र त्यसपछि चाहिँ बेसार, मसला, तोरीको पेस्ट हो यो चाहिँ। हेर्न सक्नुहुन्छ हालिसक्यो। पानी हालिसक्नुभयो, पानी। यो चाहिँ फिस मसला, माछाको मसला हो। यहाँ चाहिँ खोर्सानीको धुलो हो। र अब मिक्स गर्ने रेडी भयो। यसमा माछा पनि दिनुपर्छ अनि रेडी हुन्छ।
अब चाहिँ हेर्न सक्नुहुन्छ माछा तारेको माछा चाहिँ हालिराख्नु भएको छ। अब यसलाई मिक्स गर्ने। वाउ सो यम्मी लाग्दैछ हेर्नमा त। अब भातसँग गम खानुपर्छ। ल ओके लेट्स गो जाम। लास्टमा चाहिँ धनिया बाँकी बचेको छ यहाँ धनिया। हेर्न सक्नुहुन्छ धनिया नभए त टेस्टै आउँदैन नि त। धनिया भइसकेको छ हालेर। वाउ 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 वाउ। ल अब जाम खानालाई। लेट्स गो। गाइस हाम्रो चाहिँ रेडी भइसक्यो भात तरकारी अनि माछा रेडी भइसकेको छ। र म चाहिँ झोलमा हालेको माछा खादिनँ किनभने मलाई डर लाग्छ। हजुर काँडाको डर लाग्छ। मलाई त यो तिम्रो सुप हैन? हजुर अनि यो मेरो सुप। यो सुप पनि छ र माछा पनि छ। त्यही भएर मैले चाहिँ यहाँ ग्रेभी गरेको तारेको चाहिँ राखेको छु दुई पिस। हेर्न सक्नुहुन्छ 2 पिस। यम्मी यम्मी। यस माछा भनेपछि त मलाई साह्रै मन पर्छ नि। खाउँ त अब है। हुन्छ ओके। ल पानी दिनुस् त। भात माछाको झोल र तरकारी भने आलु र कोबीको तरकारी रहेछ। अनि त्यसपछि अब म सुरु गर्छु है। हस् हुन्छ पानी। कस्तो छ? वाउ एकदम राम्रो छ। यो 1 पिस पनि राखिहालौँ। ओके ड्याडी मलाई त माछा खान मन लागेर लिनुहुन्छ? किन? मन पर्दैन के? हैन माछा किनेर ल्याएको मान्छेले माछा त खानु पर्यो नि त। हैन नै। पानी हाल नि त। किन नखाने त? नखाने के मन परेन। अनि के गर्ने त? नखाने भएपछि। लिनु न त तपाईँ। हो? साच्चै? नखाने? नखाने के? ए ल्याउ नि त ल्याउ। लिनु। ल खानुस् ल। के गरेको म दिदिन हजुरलाई। किन नदिएको अहिले खान्न भने हैन? हजुरसँग त प्र्याङ्क भयो प्र्याङ्क। प्र्याङ्क पो गरेको? ए नानु के हुन्छ? नानु खेल्दै छिन्। ल ओके अब चाहिँ हामी खान स्टार्ट गरौँ। कस्तो? एकदम मिठो छ है। एकदम म पनि अब ट्राई गर्छु। वाउ म त हेर्दै यम्मी लाग्दै। यहाँ माछा मैले त तारेको माछा नै कति पिस खाइसकेँ है। तारेको माछा अब यहाँ चाहिँ हो बुझाएर माछा। अब यहाँ त धेरै खाँदिनँ सुप चाहिँ खान्छु है। अर्केलाई फेरि काँडा ल यहाँ चाहिँ मैले खाएँ घाँस। टेस्टी छ है। एकदमै होटल भन्दा पनि दामी लाग्छ। दामी गरेको त ओके। साथीहरु भिडियोलाई चाहिँ लाइक गर्नुस् है। साथीहरु भिडियोलाई चाहिँ लाइक गर्नुस् हैन र शेयर गरिदिनुस्। च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला। यस सब्स्क्राइब पनि गरिदिनु होला। र मलाई चाहिँ माछाको पुच्छर चाहिँ एकदम मन पर्छ। माछाको पुच्छर चाहिँ मेरो फेभरेट हो। अर्किन्छ नानो किन रोको? किन आउने? हामी नजिक आउन पाएन त्यही भएर